दर्शकबिन नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम टुडे संवादको आजको बसाइमा हामीले तनहुँको क्षेत्र नम्बर दुईको समग्र विकासको स्थितिको बारेमा कुराकानी गर्नेछौँ र तनहुँ क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा विजयी भइसकेपछि तनहुँ क्षेत्र नम्बर दुईको विकासका लागि तनहुँको क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभामा निर्वाचित केदार सिगदेलजी हुनुहुन्छ। उहाँ प्रतिनिधि सभामा तनहुँ क्षेत्र नम्बर दुईबाट प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँले तनहुँ क्षेत्र नम्बर दुईको समग्र विकासलाई मध्यनजर गरेर निर्वाचन ताका उहाँले 10 बुधामा विभिन्न प्रतिबद्धताहरू पनि जनाउनु भएको थियो। ती प्रतिबद्धताहरूलाई पुरा गर्नका लागि उहाँले केन्द्रमा बसेर के कस्ता प्रयासहरू गरिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। मैले कार्यक्रमको सुरुमै भने जस्तो तपाईँले निर्वाचन ताका तनहुँ क्षेत्र नम्बर दुईलाई समृद्ध बनाउनका लागि अथवा विकसित तुल्याउनका लागि 10 विभिन्न बुधाहरू प्रतिबद्धता पत्रमा जाहेर गर्नुभएको थियो। ती बुधामध्ये एउटा बुधा थियो तपाईँले त्यहाँ कृषिलाई जोड दिएर अथवा उत्पादनशील रोजगारीलाई प्राथमिकता दिन्छु भनेर भन्नुभएको थियो। के हुँदैछ उत्पादनशील रोजगारीको तपाईँले भन्नुभएको प्रतिबद्धताको कामहरू? ठिक हो, हामीले हाम्रो समृद्धिको चाहिँ आधार भनेको कृषि हो। तसर्थ मैले आफूले गर्ने काम अथवा हाम्रो प्रतिबद्धताको रूपमा मैले भनेको थिएँ कृषिलाई व्यवसायीकरण गर्ने र कृषिलाई हामीले आधुनिकीकरण व्यवसायीकरण गर्ने भनेका थियौँ र त्यसलाई मैले प्रतिनिधि सभा मा अब केन्द्रीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने विषयलाई मैले प्रतिनिधि सभामा र नेपाल सरकारमा चाहिँ उठाउँदै आएको छु र अहिले यो राज्यको पुनर्संरचनाले गर्दा कतिपय हाम्रा कृषिका सेक्टरहरू प्रदेश सरकार मातहतमा परेका छन्, कतिपय चाहिँ स्थानीय सरकार मातहत परेका छन्। अब त्यहाँ पनि अहिले हामीले चाहिँ के भन्दाखेरिमा अब प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम लगायत होइन धेरै रोजगारीका अवसरहरू सिर्जना गर्ने र कृषिमा जनशक्तिलाई एउटा व्यावसायिक ढङ्गबाट चाहिँ लगाउने र उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने जस्ता कुराहरूमा हामीले योजनाबद्ध ढङ्गले लागेकै छौँ। हामीले रोजगारीकै कुरालाई जोड्नु पर्दाखेरि उत्पादनशील रोजगारी बढाउँछौँ भनेर तपाईँहरू जस्तै विभिन्न प्रतिनिधि सभामा नेतृत्व गर्ने प्रतिनिधि सभा सदस्यज्यूहरूले भनिरहँदाखेरि अझै पनि हाम्रो नेपालबाट दैनिक धेरै युवाहरू विदेशिनु परिरहेको अवस्थामा तपाईँले तनहुँ क्षेत्र नम्बर दुईका युवाहरूलाई त्यही तनहुँ क्षेत्र नम्बर दुईमै बसेर कृषि मार्फत समृद्ध बनाउनका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभयो? हाम्रो तनहुँ जिल्ला भनेको देशको मध्यभागमा पनि पर्छ, हावापानीको हिसाबले पनि र त्यहाँका चाहिँ अब जलस्रोतका हिसाबले पनि त्यहाँको चाहिँ अब मैदान भनौँ अब चाहिँ फाँटोहरू टारहरूका हिसाबले पनि वास्तवमा एकदम कृषि उत्पादनको निम्ति उपयुक्त वातावरण नै छ। अब त्यहाँ चाहिँ फलफुल खेती, त्यहाँ चाहिँ अब नगदे बालीको रूपमा अब अदुवा मास लगायतका नगदे बालीहरू पनि अब एकदम उत्पादन हुने सम्भावना बोकेको क्षेत्र छ। अब मलाई लाग्छ खाद्यान्न बालीमै पनि हाम्रो चाहिँ नि जिल्ला र विशेष गरिकन तनहुँको दुई नम्बर क्षेत्र धेरै नदी खोलाका चाहिँ फाँटोहरू पनि छन्। त्यसो भएको हुनाले अब त्यहाँ हामीले चाहिँ अहिले त्यहाँका युवाहरूलाई त्यहाँ फलफुल खेतीतर्फ, त्यहाँ तरकारी खेतीतर्फ अर्थात् त्यहाँ खाद्य बालीकै निम्ति पनि होइन हामीले चाहिँ ती सम्भावना भएका क्षेत्रहरूमा चाहिँ लाग्नुको निम्ति प्रेरित गरेका छौँ र जिल्लामा रहेको अहिले चाहिँ यो कृषिको चाहिँ सेक्टरमा काम गर्ने होइन हाम्रो जिल्लामा के कृषि ज्ञान केन्द्र भनेको छ, अब उहाँहरूसँग चाहिँ समन्वय गरेर हामीले कार्यक्रमहरू त्यहाँ चाहिँ अब सञ्चालन गर्ने र त्यसमा चाहिँ अब दक्ष जनशक्ति अब युवाहरू विशेष गरिकन अब 15-16 वर्षदेखि 50-55 वर्षसम्मका युवाहरूलाई विदेश जानुभन्दा यही ठाउँमा हामीले योजनाबद्ध ढङ्गबाट चाहिँ अब फलफुल खेतीका निम्ति सुन्तला हाम्रो जिल्लामा पर्याप्त हुनसक्छ, अब हाम्रो जिल्लामा अब कागतीजन्य होइन निबुवाजन्य होइन यो अम्लीय चाहिँ अब चिजहरू पनि उत्पादन हुन सक्छन्, त्यसकातर्फ पनि हामीले अभिप्रेरित गर्ने काम गरेका छौँ र यो सुरुको वर्ष भएको हुनाले हामीले जसरी हाम्रा प्रतिबद्धताहरू आएका छन् त्यो एकै वर्षमा कति गर्नु हो भनेर भन्दाखेरिमा हामीलाई अलिकति
होइन त्यो सबै कुराहरू चाहिँ यी भए भनेर देखाउन सकिरहेको छैनौँ. तर हामीले के भन्दाखेरिमा अब आगामी वर्ष चाहिँ यसको चाहिँ प्रतिफल होइन परिणामहरू चाहिँ देखिँदै जान्छन्. लगभग तपाईँ प्रतिनिधि सभामा तनहुँ क्षेत्र नम्बर 2 को नेतृत्व गरेर आउनुभएको एक वर्ष पुरा भयो. यो एक वर्षको अवधिमा तपाईँले आफ्नो निर्वाचन क्षेत्र जहाँबाट तपाईँलाई तपाईँलाई चुनेर प्रतिनिधि सभा सदस्य बनाउनु भयो त्यहाँको जनताहरूले उहाँहरूको जनअपेक्षा बुझ्नका लागि कतिचोटि पुग्नुभयो तनहुँमा? जनअपेक्षा बुझ्नको निम्ति त म चाहिँ अब पार्टीको पनि सङ्गठनको पनि अब सामाजिक क्षेत्रको काम पनि अब जरैदेखि तलैदेखिबाट गर्दै आएको मान्छे नै हो. त्यसो भएको हुनाले सपनाजी अब म चाहिँ नि प्रतिनिधि सभाको बैठक पर्दा सकेसम्म प्रतिनिधि सभाको बैठकमा उपस्थित हुने गरेकै छु. अब त्यसमा पनि अब विशेष कार्यक्रम हुँदा अब यहाँको बैठक छाडेर पनि अब क्षेत्रमा जाने काम पनि भएछ. तर पनि अब यहाँ चाहिँ नि ग्याप हुने बित्तिकै यहाँको बैठक स्थगित भएको बेलामा म क्षेत्रमा गएको छु. अब मेरो क्षेत्रमा 5 2 नगरपालिका 3 गाउँपालिका र त्यहाँ चाहिँ अर्को नगरपालिकाका केही ओडाहरू पनि पर्छन्. 43 ओडा चाहिँ मेरो क्षेत्रमा पर्छन्. म त्यो क्षेत्रमा अब बाक्लै चाहिँ उपस्थित भएको छु. तपाईँले नेकपा एमाले तनहुँको अध्यक्षको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो र जिल्ला तहमा राजनीति गर्दा र केन्द्र तहमा एउटा अझ बढी आशा लिएर केन्द्र तहमा पुग्दाखेरि चाहिँ जिल्ला तहको राजनीति र केन्द्र तहको राजनीतिमा केही फरक पाउनुभयो? यसमा चाहिँ अब साङ्गठनिक रूपमा त स्वाभाविक रूपमा अब यो केन्द्र हो त्यो जिल्ला हो. अब हामीले गर्ने कामको सेक्टरको क्षेत्रमा पनि हिजो जिल्लामा छँदा हामीले जनप्रतिनिधिको रूपमा भन्दा पनि मैले पार्टी सङ्गठनको रूपमा र जति बेला स्थानीय तहहरू जनप्रतिनिधिमूलक निकायहरू खाली थिए त्यो पिरियडमा चाहिँ नि सर्वदलीय संयन्त्रहरूमा बसेर काम गर्ने अवसर पनि मैले पाएको थिएँ. अब त्यति बेला र अहिलेमा फरक के छ भन्दाखेरिमा जनप्रतिनिधिले स्वाभाविक चाहिँ के भन्दाखेरिमा जनताका चाहिँ अपेक्षा बमोजिम जनताका चाहिँ नि जनताकै बलमा उहाँहरूको अभिमतको बलमा जनप्रतिनिधिले काम गर्न सजिलो छ. हिजोका दिनमा जनप्रतिनिधिहरू नभएको बेलामा एउटा पार्टीको प्रतिनिधिको मात्रै हैसियतले काम गर्दाखेरिमा भन्दा अहिले जनप्रतिनिधिको रूपमा काम गर्दाखेरिमा धेरै अनुकूलता आत्मबल पनि वृद्धि भएको अवस्था चाहिँ छ. मैले त्यो पाउँछु. थोरै मैले तपाईँको ब्याकग्राउन्डको बारेमा बुझ्दाखेरि तपाईँ 2043-45 सालतिर शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो. त्यसपछि शिक्षण पेसा छोडेर तपाईँ पुनः राजनीतिमा आउनुभयो. त्यसपछि पुनः फेरि 2050 सालमा शिक्षण पेसामा फर्किनुभयो र फेरि अहिले दोस्रो पटक राजनीतिमा होमिनु भएको छ. किन तपाईँले शिक्षण पेसा र राजनीतिलाई सँगसँगै अगाडि बढाउन कठिन ठान्नुभयो अथवा के भिन्नता पाएर तपाईँले राजनीति रोज्नुभयो? यो जमाना त्यस्तै थियो जुन बेला चाहिँ नि अब खुला राजनीतिक पार्टीहरू खुला थिएनन्, प्रतिबन्धित थिए. त्यति बेला हामीले विभिन्न पेसा व्यवसाय अँगालेर हामीले जनताका बिचमा होइन भूमिगत ढङ्गबाट हामीले हाम्रा राजनीतिक विचार दृष्टिकोणहरू लानु पर्थ्यो. त्यो कारणले गर्दा हामी पञ्चायत कालमा विशेष गरिकन मैले अध्ययन सकेपछि मैले स्नातक तहको अध्ययन सकेपछि म काठमाडौँमै पढेको हुँ. मैले त्यस पछाडि म चाहिँ गाउँमा गएँ र त्यहाँ चाहिँ जानुको पछाडि पनि हामीले एउटा चाहिँ एउटा राजनीतिक होइन विचार प्रवाह गर्ने सङ्गठन विस्तार गर्ने उद्देश्यले नै हामी त्यहाँ गएका थियौँ. त्यसो भएको हुनाले त्यहाँ गएर मैले एउटा शिक्षण पेसा मैले गरेँ. त्यसमा कर्तव्यनिष्ठ भएर लागेँ र पनि बचेको समय 10-4 बाहेक अन्य टाइम त हामीलाई चाहिँ खुला थियो. त्यति बेला हामी विभिन्न हिसाबबाट चाहिँ भूमिगत रूपमा होइन विचार प्रवाह गर्ने सङ्गठनहरू निर्माण गर्ने काममा लागियो. अनि त्यस पछाडि अब त्यति बेला पञ्चायती व्यवस्थाले हामीलाई अब यिनीहरूले राजनीति गर्छन् भन्ने कुराको चाहिँ अलिकति जति चर पाउँदै गए त्यस पछाडि उनीहरूले चाहिँ हामीलाई त्यो पेसामा रहने स्थिति पनि बन्न दिएनन्. त्यसैले गर्दा म त्यति बेला एउटा निष्कासनमा परेँ. त्यस पछाडि 50 म फेरि किन शिक्षणमा फर्केँ भन्दा म त्यो बिचमा चाहिँ पूर्ण रूपमा राजनीति नै गर्थेँ र पनि एउटा के भन्दा पञ्चायतले चाहिँ एउटा दुःख दिने हिसाबले अपमानजनक ढङ्गबाट चाहिँ निष्कासन गरेको हुनाले होइन फेरि हामी चाहिँ पुनर्बहाली हुने भनेर केही समय लगभग 1 जति अवधि अध्यापनमा पनि लागेँ. त्यस पछाडि पार्टीले
होइन सङ्गठनका निम्ति पूर्ण ढङ्गले लाग्न आवश्यक छ भन्ने महसुस गर्यो र मैले पनि त्यसलाई स्वीकारेर फेरि म राजनीतिमा पूर्ण ढङ्गले चाहिँ लागेको हो। तपाईँले आफ्नो जीवनको थेरदोर समय तपाईँले शिक्षण पेसामा पनि यापन गर्नुभएका कारणले तपाईँले पक्कै पनि आफ्नो क्षेत्रको शिक्षाको स्तरलाई गुणस्तरलाई वृद्धि गर्नका लागि केही न केही प्रयासहरू गर्नुभएको छ होला। थोरै बताइदिनुहोस् न के कामहरू गर्नुभयो तपाईँले शिक्षाको क्षेत्रमा? शिक्षाको क्षेत्रमा मैले म चाहिँ शिक्षण पेसामा लागेर गुणस्तरीय शिक्षा दिनुपर्छ र व्यावसायिक वैज्ञानिक शिक्षा दिनुपर्छ। हाम्रो देशमा शिक्षा ज्ञान आर्जन गर्ने शिक्षा त छ, तर के भन्दा सिप विकास गर्ने शिक्षा चाहिँ छैन। यो सुरुवातदेखि नै यो स्थिति चाहिँ रह्यो। विशेष गरिकन अब नयाँ शिक्षा योजना लागू भएपछि त वास्तवमा व्यावसायिक शिक्षाहरू चाहिँ क्रमशः अझ धाराशायी बने। त्योभन्दा अगाडि बरु केही व्यावसायिक शिक्षाहरू माध्यमिक तहमा पनि थिए। मेरो विचारमा निमाविबाट यो सुरुवात गरिन्थ्यो, तर त्योभन्दा यता आएर चाहिँ हामी धेरै एउटा औपचारिक शिक्षा त प्राप्त भयो तर व्यवहारमा कार्यान्वयन हुने एउटा समृद्धि ल्याउने रोजगारी दिने किसिमको शिक्षा चाहिँ रहेन। यसका निम्ति मैले हिजोको दिनमा त अब पाठ्यक्रम पनि अब त्यस्तै थियो होइन, हामीले व्यावसायिक शिक्षा दिने वैज्ञानिक शिक्षा दिने भने पनि यसको सुरुवात भनेको त हामीले अब पाठ्यक्रम निर्माणदेखि नै लाग्नु पऱ्यो। त्यसो भएको हुनाले त्यसका निम्ति हामीले अहिले अब एउटा ऐन कानुन निर्माण गरेर नै अब हामीले शिक्षालाई सर्वसुलभ वैज्ञानिक व्यवसायिक गराउनुपर्छ भनेर लागेका छौँ। यसका निम्ति भनेर मात्रै पुग्दो रहेछ, यसका निम्ति त ऐन कानुन निर्माण गर्नु पऱ्यो। हामी अहिले ऐन कानुन निर्माणको चरणमा छौँ, अब हामी चाहिँ व्यावसायिक शिक्षा वैज्ञानिक शिक्षा रोजगारमूलक शिक्षा होइन दिनेतर्फ अब सरकार पनि लागेको छ। त्यसमा हामी पनि अब सरकारलाई चाहिँ अब सजिलो बनाउनका निम्ति होइन ऐन कानुन निर्माण गर्ने अब विभिन्न तपाईँले सुन्नु आएकै छ होइन विधेयकहरू चाहिँ आएका छन्, ती विधेयकहरू पारित गर्ने क्रममा छौँ र आगामी वर्षबाट यसको परिणाम पनि देखिन चाहिँ थाल्छ। तपाईँ तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेपछि तपाईँले आफ्नो क्षेत्रमा पुल निर्माण कार्यलाई तीव्रता दिनुभएको पनि थियो, के छ पछिल्लो समय पुल निर्माणको अपडेट, कतिको हुनुहुन्छ तपाईँ? अपडेट छु, म अपडेट छु, किन भन्दा हामीले चाहिँ त्यो घोषणा पत्र हाम्रा प्रतिबद्धता पत्रहरू भनेको त्यो लेख्ने र त्यसलाई पट्याएर चाहिँ सिरानीमा राख्ने भनेर चाहिँ बनाएको होइन। त्यसैलाई टेकेर हामी चाहिँ 5 इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयन गर्न लाग्ने भनेरै गरे हो। त्यसो भएको हुनाले मैले निर्वाचन ताका गरेको प्रतिबद्धता मध्ये पूर्वाधार विकासमा रोडको साथसाथै पुल पनि मैले भनेको थिएँ। अब अहिले हाम्रो नयाँ संरचना अनुसार हाम्रा कामका पनि वर्गीकरण भएका छन्, त्यो अन्तर्गत ठुला नदीका पुलहरू होइन हामीले चाहिँ केन्द्रीय सरकारबाट हेर्ने हो। यसका निम्ति मैले केन्द्रमा यो भौतिक पूर्वाधार होइन मन्त्रालयमा अर्थ मन्त्रालयमा होइन मैले कोसिस चाहिँ गरेको छु। जुन पुलहरू हिजो प्रारम्भ भएका थिए र ती अलपत्र थिए त्यसलाई तीव्रता दिनको निम्ति म तपाईँलाई उदाहरण दिन चाहन्छु होइन। क्याङ्दी दोभान पुल भनेर भनिन्छ, सेती नदीमाथिको त्यो पुल वास्तवमा एकदम सुस्त गतिमा थियो। अनि त्यस्तै गरी साँगे खोलाको रानीटारी भन्ने ठाउँमा पनि होइन पुल थियो, त्यो दुलेगौँडा हर्कपुर मार्गमा पर्छ होइन, त्यो पनि ठेक्का लागेर पनि त्यो एकदम सुस्त गतिमा थियो। त्यसलाई तीव्रता दिने कुरामा म फिल्डमा पनि पुगेको छु, त्यहाँका उपभोक्ताहरूलाई भेटेको छु, निर्माण व्यवसायीलाई भेटेको छु र म स्वयं हाम्रो चाहिँ सडक विभागमा पनि धेरैचोटि पुगेर होइन त्यसलाई भनेको छु। ती लगायत अरू पनि कतिपय पुलहरू छन् हाम्रो त्यो क्षेत्रमा, काली गण्डकी माथिका पुलहरू, पुट्टारघाट होइन, मैदी खोलाको चाहिँ नि सोल्टी होटल भन्ने ठाउँको चाहिँ नि पुल, अनि यसका निम्ति पनि तीव्रता दिनुपर्छ भनेर म लागेको छु। सेती नदीमाथिका पुल, मादी नदीमाथिका चाहिँ पुलहरू हाल्ने कुरा र ठुला खोलाका पुलहरूका निम्ति मैले जो परेका छन् त्यसलाई तीव्रता दिने, जो परेका छैनन् त्यसलाई चाहिँ पार्नका निम्ति मैले प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग पनि पहल गर्ने काम चाहिँ गरेका छु। तपाईँकै निर्वाचनको बेलाको एउटा प्रतिबद्धता पनि छ, तपाईँले वैज्ञानिक बसोबास र व्यवस्थित सहरीकरण प्रक्रियालाई पनि जोड दिन्छु भन्नुभएको थियो। यसका लागि तपाईँले प्रतिनिधि सभाको बैठकमा अथवा सरकारको ध्यान आकर्षण गराउनुभयो? गराएको छु, विशेष गरिकन अब नयाँ आधुनिक एउटा सहरको रूपमा विकास गर्ने भनेर नेपाल सरकारले अगाडि सारेको कार्यक्रमभित्र हाम्रो तनहुँ जिल्लाको यो डुम्रे भन्सार एरिया पनि पर्छ होइन, यो मध्य पहाडी लोकमार्गको आसपासमा पर्ने क्षेत्र पनि हो त्यो। अब त्यसलाई तीव्र रूपमा चाहिँ काम अगाडि बढाउनु पर्यो
भनेर पनि मैले पूर्वाधार विकासका निम्ति आवाज उठाएको छु. त्यस्तै गरिकन हामीले तनहुँ जिल्लाका त्यस्ता सम्भावना बोकेका जहाँ अहिले पनि एउटा घना बस्ती एउटा सहरीकरणका निम्ति आफसे आफ पनि एउटा विकास भइराखेको छ त्यसमा हामीले योजनाबद्ध विकास थप्नका निम्ति होइन हामीले चाहिँ तनहुँ जिल्लाको अब खैरेनी टार अब दुलेगौँडा थर्पु बजार जामुने भीमाद होइन साँखे ढोरफिर्दी लगायतका केही बजारी इलाकाहरूलाई एउटा आधुनिक एउटा सहरको रूपमा होइन अहिले भनिन्छ नि स्मार्ट सिटी भनिन्छ त्यो स्मार्ट सिटी नै त अब त हामीले त्यहाँ कति बनाउन सकिन्छ सकिँदैन तर पनि के भन्दाखेरिमा त्यो स्मार्ट सिटीका कैयौँ सुविधाहरू प्राप्त हुने गरी सहरको विकास गर्नुपर्छ र कतिपय अव्यवस्थित बसोबासलाई अलि व्यवस्थित गर्नुपर्छ जहाँ असुरक्षित ढङ्गबाट चाहिँ मान्छेहरू बसेका छन् असाध्य पातलो बस्ती छ त्यसलाई अलि सुरक्षित र बाक्लो बस्तीमा चाहिँ विकास गर्नुपर्छ भनेर हामीले पहिला मान्छेमा चेतना दिने काम गरेका छौँ अब यसलाई चाहिँ हामीले नीति बनाएर कार्यक्रम बनाएर चाहिँ अगाडि बढ्ने हो सरकारले पनि अहिले सुन्नुभएकै होला होइन अब सङ्घीय सरकारले पनि होइन व्यवस्थित बसोबासलाई जोड दिएछ एकीकृत बस्ती विकासलाई जोड दिएछ सुरक्षित बस्तीलाई चाहिँ जोड दिएछ होइन त्यसै अन्तर्गत रहेर हामीले पनि आफ्नो क्षेत्रमा गर्न सकिने कुराहरूलाई हामीले होइन पहल प्रयत्न चाहिँ गरेका छौँ अब यो कुरामा पनि मैले भन्छु परिणाम कति भनेर अहिले नै मापन गर्न हामीले नसके पनि यसको पनि प्रारम्भिक कामको थालनी चाहिँ हामीले गरेका छौँ. हाम्रो देशलाई समृद्ध बनाउने सरकारको जुन अहिलेको नारा छ सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेर सरकार अघि बढिरहेको बेलामा भ्रष्टाचार एउटा मुख्य बाधकको रूपमा छ. समृद्ध नेपाल बनाउनुभन्दा अगाडि भ्रष्टाचार न्यूनीकरण गर्नु जरुरी छ भनेर हामीले बेला बेला भनिरहँदा पनि भ्रष्टाचार न्यूनीकरण नभइरहेको अवस्थामा तपाईँ जस्तै प्रतिनिधि सभामा नेतृत्व गर्ने तहका प्रतिनिधिहरूले अथवा प्रतिनिधि सभाका सदस्यहरूको भूमिका के रहन्छ त भ्रष्टाचार न्यूनीकरणका लागि सरकारलाई कतिको घचघचाउनुहुन्छ घचघच्याउँछौँ हामीले चाहिँ घचघचाइराखेका छौँ. अब हेर्नुहोस् यो भ्रष्टाचार भनेको अरू देखिने चिज जस्तो क्या बाटो यति बनायौँ होइन यति खानेपानी योजना सम्पन्न गऱ्यौँ जस्तै मैले भने पुल यतिका चाहिँ पहल गऱ्यौँ भने जस्तो यो भ्रष्टाचारलाई होइन निर्मूल गर्न भन्ने कुरा त अहिले अब हाम्रो जस्तो अब होइन सामाजिक होइन विकासको चरणमा रहेको जुन मुलुक छ यसमा निवारण भन्ने कुरा त गाह्रो होला तर के भन्दा यसलाई न्यून गर्दै लाने र एउटा समय सन्दर्भमा यसलाई समाप्त गर्ने चाहिँ हो. त्यसो भएको हुनाले अब हाम्रो देश भ्रष्टाचार हुने मुलुक अन्तर्गत नै पर्छ. यो भनेको अहिलेको सरकार बनेपछिको त कुरा होइन बुझ्नु भएकै छ. यो के भन्दा सदियौँदेखि नै हाम्रो देशमा रहेको होइन अब दासकालीन होइन सामन्तकालीन र अहिले भर्खरै मात्रै हामी अब पुँजीवादतर्फ चाहिँ अगाडि बढेका छौँ. त्यसो भएको हुनाले अझै हामी त के भन्दाखेरिमा समाजवादतर्फ अगाडि बढ्ने हाम्रो यात्रा छ तर मान्छेको चेतना स्तर के छ त भन्दाखेरिमा त्यहाँ पुर्याउन अझै सकिया छैन. त्यसले गर्दाखेरिमा अब यो भ्रष्टाचार होइन व्याप्त छ यसलाई हामीले न्यून गर्नका निम्ति धेरै प्रयत्नहरू गरेका छौँ. सरकारले पनि होइन यसमा धेरै प्रयत्न गरेका छ. प्रदेश र स्थानीय सरकारलाई पनि हामीले सचेत बनाउने काम होइन गरेका छौँ र सबैले आफ्नो आफ्नो ठाउँबाट यसको प्रयत्न भएको छ. यसका निम्ति म तपाईँलाई भन्न चाहन्छु सरकारले कमसेकम गरेका कामहरू भ्रष्टाचार कम गर्नका निम्ति होइन सुशासन दिनका निम्ति होइन सरकार प्रयत्नशील छ. अब जस्तै अब तपाईँले अब अवैध ढङ्गबाट ल्याउने सुनका बारेमा सरकार कति संवेदनशील भएर लागेका छ होइन बहुदल आए पछाडि पनि मान्छेले 30 क्विन्टल सुन चाहिँ अवैध ढङ्गबाट मुलुक भित्रियो भनेको हामीले चर्चा सुनेका छौँ. त्यति बेला मलाई लाग्छ यति क्विन्टल होइन यति किलो सुन पक्रियो भन्ने कुरा कमै सुन्थ्यौँ होला तर अहिले कमसेकम यो सरकारले 33 किलो सुनलाई पत्ता लगाएछ अनि त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेका छ होइन कानुनको दायराभित्र ल्याएर कारवाही अगाडि बढाएको छ होइन त्यस्तै गरी अब देशमा रहने कैयौँ हत्या हिंसाका घटनाहरूमा पनि तदारुकताका साथ अपराधीहरू समाउने पक्रने कामहरू पनि गरेका छ कानुनको चाहिँ दायराभित्र चाहिँ ल्याउने काम चाहिँ गरेको छ होइन त्यसो भएको हुनाले अहिलेको सरकार होइन यदि सुरक्षा निकायबाट प्रहरी प्रशासनबाट कमी कमजोरी भयो भने त्यसलाई समेत पनि एउटा सचेत पार्ने अब सुन्नुभयो होला चाहिँ यो कञ्चनपुरको घटनामा त प्रहरीको एउटा चाहिँ ठुलै तहको
साथीलाई पनि तपाईले अनुसन्धानलाई ठिक ढङ्गबाट अगाडि बढाउन सक्नु भएन, कमजोरी गर्नु हो, यो तरिकाबाट मुलुकमा सुशासन दिन सकिँदैन भन्ने कुराहरूको चाहिँ एउटा सचेत बनाउँदै होइन कमसेकम त्यो उसबाट चाहिँ बर्खास्त गर्ने, पदबाट बर्खास्त गर्ने सम्मका काम पनि भएछन्। यसको अर्थ सजाय दिने रहरले सरकारले गरे होइन, मुलुकमा सुशासन दिनका निम्ति होइन एउटा चाहिँ दृष्टान्त चाहिँ यसलाई लिन सकिन्छ। तपाईँले प्रतिनिधि सभाको बैठकमा ठेक्का लिएर पनि वर्षौँसम्म काम सुरु नगर्ने ठेकेदारहरूलाई कारवाही गर्नु पर्यो भनेर बेला बखत आवाज पनि उठाइराख्नु हुन्छ। यसरी ठेक्का लिएर पनि वर्षौँसम्म काम नगर्ने ठेकेदारहरूलाई कारवाही गरियो भने पक्कै पनि विकासको गतिले तीव्रता पाउँछ। यो सँगसँगै अन्य विकास निर्माणका कामहरू अझै पनि सुस्तता छन्, अझै पनि तपाईँहरूले प्रतिनिधि सभा सदस्यका सदस्यहरूले आवाज उठाइरहँदा पनि विकास निर्माणको कामले सोचे अनुरूप तीव्रता पाएको अवस्था छैन। अब चाहिँ तपाईँहरूको यसमा भूमिका के रहन्छ? अब चाहिँ विकास निर्माणका कामलाई तीव्रता कसरी दिन तपाईँले सरकारको ध्यान आकर्षण गराउनुहुन्छ? यो भ्रष्टाचार रोक्ने काम भनेको पनि अब सुशासनभित्रै पर्छ। तसर्थ अब यो मान्छेको मनमा मस्तिष्कमा रहेको चाहिँ एउटा पछौटेपन होइन ले गर्दाखेरिमा यो भ्रष्टाचार पनि मौलाउने मौका पाएको हो। अब यसका निम्ति नीति निर्माणको तहदेखि नै हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्नमा हामीले ध्यान दिएका छौँ। अब यसमा तपाईँले भनिहाल्नुभयो, अब पहिला कुरो अब हाम्रो खरिद प्रक्रियालाई पनि निर्माण व्यवसायीहरूले होइन ढिला सुस्ती हुनुको एउटा कारण हो भनेर देखाइराखेका छन्। हामी त्यसलाई पनि यदि खरिद प्रक्रिया नै त्यस्तो किसिमको चाहिँ समस्या छन् त्यसका केही मुद्दाहरू भने त्यसलाई पनि संशोधन गरेर होइन सरलीकृत गरेर लानुपर्छ र यसलाई चाहिँ पारदर्शी बनाउनुपर्छ होइन। यसका अब निर्माण प्रक्रियामा चाहिँ अब ठेक्का सेक्का चाहिँ प्रणालीहरूमा पनि हामीले चाहिँ के भन्दाखेरिमा मान्छेले सहज ढङ्गबाट पारदर्शी ढङ्गबाट त्यसमा चाहिँ सहभागी बन्न पाउने किसिमको चाहिँ वातावरण निर्माण गर्नेतर्फ पनि हामीले ध्यान दिनुपर्छ। अनि निर्माणमा म त भन्न चाहन्छु के भन्दाखेरिमा संसदमा पनि हामीले आवाज उठाएका छौँ र प्रयत्न गरेका छौँ कि ठेक्का लिने होइन अनि त्यसमा चाहिँ अब घटाघटमा चाहिँ होइन मान्छेले चाहिँ अब ठेक्का चाहिँ लिने तर लिइसकेपछि त्यो कामलाई चाहिँ समयमा सम्पन्न नगर्ने, गुणस्तर चाहिँ नदिने होइन कुराहरूलाई चाहिँ कडाइका साथ यसलाई चाहिँ के भन्दाखेरि हामीले निगरानी गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले पनि उचित ढङ्गबाट अब त्यसमा चाहिँ अब हामीले इस्टिमेटहरू गर्दा होइन पनि हामीले ठिक ढङ्गबाट गर्नु पऱ्यो र ठेकदारलाई चाहिँ हामीले चाहिँ समयमा काम सुरुवात गर्ने वातावरण पनि बनाउनु पऱ्यो अनि त्यसपछि अनुगमनको पाटो पनि होइन हामीले चाहिँ राम्रो गर्नु पऱ्यो अनि ठेकदारहरूले समयमा काम सक्छन् सक्दैनन् भन्ने पाटो एउटा हो अनि गुणस्तरीय चिज प्रयोग गरे गरेनन् भन्ने कुराहरू पनि उत्तिकै हो। त्यसो भएको हुनाले गुणस्तरीय ढङ्गबाट काम सम्पन्न गर्नको निम्ति ठेकदारहरूलाई चाहिँ एकदम सचेत बनाउने काममा हामी लाग्छौँ, लाग्नुपर्छ। संसदमा आवाज उठाएको मात्रै होइन, हामीले अन्य मातहतका चाहिँ अन्य सरकारहरू का पनि हामीले ध्यान आकर्षण गराएका छौँ, गुणस्तरीय र समयमा काम सम्पन्न गर्नुपर्छ भन्नेतर्फ हामी चाहिँ लागेका छौँ। जुन तपाईँकै निर्वाचन क्षेत्र अन्तर्गत पर्छ सायद सेती नदीले कटान गरेको शुक्ला गण्डकी नगरपालिकाका 1400 भन्दा बढी परिवारले 40 वर्ष पहिलेदेखि लाल पूर्जा पाएनन् भन्ने विषय थियो। यो विषयलाई तपाईँले संसद त्यसै गरी सम्बन्धित निकायमा पनि उठाउनु भएको खबर थियो, के भयो यसको पछिल्लो अपडेट के छ तपाईँसँग? यो एकदम ठुलो समस्याको रूपमा चाहिँ छ, यसलाई हामीले बडो महत्त्वका साथ चाहिँ उठाएका पनि छौँ र यो वर्षौँदेखिको समस्या हो। तपाईँले भनिहाल्नुभयो 2032-33 सालतिर जस्तो लाग्छ मलाई तनहुँमा सर्वे नाफी भएको त्यति बेला नै मान्छेहरू चाहिँ बसोबास गरिसकेका घर टहरा बनाइसकेका शुक्ला गण्डकी नगरपालिकाको अब खैरेनटार दोलेगौँडा र ढोरफिर्दी क्षेत्रका जनताहरू त्यति बेला यहाँ चाहिँ एउटा के नगर विकास सहरी विकास लागू गर्ने भनेर त्यति बेला चाहिँ सर्वे नापी गर्न दिइएन। त्यस पछाडि त्यसलाई चाहिँ नि त्यसरी एउटा सहरीकरण गर्ने काम पनि व्यवस्थित ढङ्गले सरकारले गर्दा पनि गर्न सकेन र उहाँहरू चाहिँ लाल पूर्जा लिन चाहिँ बाट वञ्चित हुनुभयो। त्यस पछाडि अब उहाँहरूसँग पुराना चाहिँ प्रमाणहरू चाहिँ छन्, कुनै स्कुलले चाहिँ दिएका चाहिँ जग्गा छन्, कुनै चाहिँ त्यति बेलाको गाउँ पञ्चायतले चाहिँ दिएका छन्, कुनै उहाँहरूले सुरुदेखि नै 7 नम्बरी फार्म अन्तर्गतका पनि छन्। त्यस्ता जग्गाहरू चाहिँ बेला बेलामा आयोगहरू बने, समितिहरू बने, तर पनि तिनीहरूले पनि कुनैले कामै सुरुवात गरेनन्, कुनैले सुरुवात गरे, कुनैले सुरुवात गरे, काम गर्दा गर्दै बिचमा चाहिँ आचार संहिता लागेको कारणले गर्दाखेरि रोकियो। यो पछिल्लो कुरा गर्नुहुन्छ भनेदेखि पछिल्लो समितिले
यो गएको चाहिँ निर्वाचन आम निर्वाचनको आचार संहिता लाग्यो भनेर उहाँहरू सबै प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्थ्यो, अब पूर्जा दिने क्रममा पनि हुनुहुन्थ्यो, होइन, त्यो काम चाहिँ रोकियो, त्यसलाई छिटो सुरुवात गर्नुपर्छ भनेर हामीले सरकारलाई झकझकाएका छौँ र मन्त्रीज्यूलाई मन्त्रालयमा गएर पनि भेटेका छौँ, हामीले यो प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गराएका छौँ र यसलाई एउटा प्रक्रियामा लानुपर्ने भएको हुनाले अब यो मन्त्रालयबाट मन्त्री स्तरबाट चाहिँ यो क्याबिनेटमा मन्त्री परिषदमा लाने काम पनि भएको छ। यसका निम्ति म एकदम नजिक रहेर चाहिँ यसलाई फलोअप चाहिँ मैले गरेका छु र त्यहाँबाट सम्बन्धित उपभोक्ताहरूलाई पनि त्यहाँका चाहिँ घरधनीहरूलाई त्यहाँ बसोबासका चाहिँ होइन जसले त्यो चर्चेर बस्नुभएको छ उहाँहरूका प्रतिनिधिहरूलाई पनि बेला बखत यहाँ चाहिँ बोलाइएको छ, उहाँहरू आउनु भएको छ र हामी यसलाई चाहिँ छिटै एउटा चाहिँ होइन निर्देशिका बनाएर होइन यसलाई कार्य सम्पादन गर्नका निम्ति त हामीले चाहिँ केही नियम कानुन त बनाउनु पऱ्यो, होइन, त्यो विधि निर्माणको क्रममा भएको हुनाले यो छिटै टुङ्गिन्छ र यसलाई छिटोभन्दा छिटो जनताको हातमा चाहिँ उनीहरूको आफ्नै जग्गा छ, आफ्नै घर छ, त्यसको पूर्जा उनीहरूसँग छैन, यो स्थितिको चाहिँ अन्त गर्नका निम्ति छिटो पूर्जा दिलाउनको निम्ति हामी चाहिँ लागेका छौँ। यो अब आशा गरौँ छिटै चाहिँ यो काम चाहिँ पुरा हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर पनि पुगेका छौँ। अन्त्यमा तपाईँले निर्वाचनताका घोषणा गर्नुभएका 10 बुधाको बारेमा हामीले विस्तृत रूपमा नभए पनि छोटो रूपमा छलफल गऱ्यौँ। अब यी बुधाहरूलाई आगामी तपाईँको बाँकी रहेको कार्यकाल र आगामी जुन सरकार अब अहिले छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकारको नारा छ, यो नारालाई साकार बनाउन र तपाईँले आफ्नो निर्वाचन क्षेत्रलाई समृद्ध बनाउन अब आगामी योजना के बनाउनु भएको छ, थोरै यसको बारेमा पनि बताइदिनुहोस्। यसमा हामीले समग्र अहिले हाम्रो सरकारको प्रतिबद्धता भनौँ, राज्यकै प्रतिबद्धता भनेको अब समृद्ध नेपाल सुखी नेपाली हो। यसका निम्ति हामीले कृषि, विद्युत, पर्यटन होइन हामीले विशेष गरिकन यिनै कुरामा चाहिँ जोड दिनुपर्छ र पूर्वाधारको विकास नगरिकन यो आर्थिक समृद्धिको पनि सम्भावना चाहिँ छैन। यसका निम्ति हामीले सम्भावना रहेका होइन अब केन्द्रीय सरकारले गर्ने आफ्नो ठाउँमा चाहिँ छ, होइन, उच्च स्तरका कामहरू गर्छ, हामीले हाम्रो जिल्ला र निर्वाचन क्षेत्रमा गरेका प्रतिबद्धता अनुसार हामीले जलविद्युत आयोजनालाई तीव्रता दिन्छौँ भनेका थियौँ, होइन, त्यसमा चाहिँ अब तनहुँ जलविद्युत आयोजनालाई हाम्रो तर्फबाट दिने तीव्रता दिएका छौँ र केही केही समस्याहरू चाहिँ टेक्निकल समस्याहरू चाहिँ छन् र केही केही कुराहरू चाहिँ हाम्रो होइन ठेकेदारसँगका केही समस्याहरू चाहिँ रहेका छन् अनि त्यो पनि हामीले छिटो समाधान गर्नेतर्फ चाहिँ हामी लागेका छौँ। त्यस्तै गरिकन हामीले चाहिँ अब पूर्वाधार निर्माण अन्तर्गत होइन हामीले सडकका स्तर वृद्धि गर्ने भनेका थियौँ र केही नयाँ सडकहरू चाहिँ निर्माण गर्ने पनि भनेका थियौँ, जुन वडासम्म पुग्नका निम्ति होइन बनेका छैनन् त्यो ठाउँमा हामीले सडक पुर्याउने काममा पनि हामी लाग्छौँ र बनेका सडकहरू त्यसको स्तर हेरेर हामीले चाहिँ केन्द्रीय स्तरबाट दुई प्रदेशलाई प्रभाव पार्ने दुई प्रदेश सेवा क्षेत्र रहेका सडकहरूलाई हामीले केन्द्रीय सडकमा राखेर कालोपत्री गर्नेतिर लाग्छौँ। हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर तपाईँको अमूल्य समय दिएर तपाईँले आफ्नो निर्वाचन क्षेत्र त्यसै गरी जिल्ला र देशको समग्र विकासमा पुर्याइरहनु भएको योगदान र अब आगामी दिनमा सरकारले समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि के कस्ता कुरामा ध्यान दिन जरुरी छ र के गरिरहेको छ सरकारले भन्ने बारेमा पनि हामीलाई जानकारी दिइदिनुभयो, तपाईँलाई धन्यवाद छ। ठिक छ, तपाईँले चाहिँ अब तपाईँको लोकप्रिय टिभी टुडेमा बोलाउनु भयो, टुडे संवादमा सहभागी हुने मौका दिनुभयो, आफ्नो निर्वाचन क्षेत्र र आफ्ना विचारहरू क्षेत्रसँग सम्बन्धित विचारहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धन्यवाद छ। दर्शकबिन, कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको नेतृत्व गरिराख्नुभएका केदार सिग्देल ज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले आफ्नो निर्वाचन क्षेत्रको तीव्रतर विकासमा जोड दिनुभएको कुरा प्रस्ट्याउनु भएको छ। उहाँलाई पुनः पनि धन्यवाद दिँदै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।